हेलो नमस्ते वेलकम टू द माई ब्लग। यतिखेर म इटारी पाँच खेती खोलामा छु, तपाईँ देख्नु पनि सक्नुहुनेछ। यतिखेर यहाँ बिके डिजल भन्ने यो ट्र्याक्टरको वेल पम्प बनाउने हो इटारीमा के भएर बिग्रेको हो त्यसको खास म देखाउने छु। यहाँ उहाँले सफा गर्दै हुनुहुन्छ, हेर्नु होला फुल भिडियो। मन परेमा लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला। थ्याङ्क यू एभ्री, ल थ्याङ्क यू। तपाईँको एकदम मैले यस्तो गर्नु पर्ने कि मेटल लिएन हाल्नु, लिएको दाम 10,500 लिएर हाल्नु, सेकेन्ड ह्यान्ड मगाउँछु नयाँ जस्तै हुन्छ, त्यसको अपडेट पार्छ कि फाल्नु खर्च गर्ने बोल्नु। मैले त बनाएर गर्छु, तपाईँ टेन्सन लिनु पर्छ। कार्पेटर जस्तो रहेछ नि यो खासमा, हाम्रो मोटो हो मेन, यही मेटो मोटो सबै चिज छ। अरू भोलि सानो दिनुहुँदा चल्छ सबै अनुभव छ है तपाईँले पहिल्यैदेखि डिजेल गाडी जति। तपाईँको नाम चाहिँ के पर्छ? मेरो नाम चाहिँ हरमिन्दर सिंह। के भन्नुभयो? हरमिन्दर सिंह। डिजेल पास गर्ने यसले, यो त नि काम लाग्दैन भनेको होइन, यो कि कुन चाहिँ काम लाग्छ, यो त काम लाग्छ त्यो ननिस्किँदाखेरि हान्ने यसरी यस्तो हुँदैछ है। यो चलाउँदा सबै चल्छ त होइन? चलाइदिनु त एकचोटि, यो हावा दिने पम्प हुँदै यो एलिमेन्ट भइसक्यो भइसक्यो होइन हेर्नु पर्यो नि भोलिपल्ट एकदम सिसा जस्तो यहाँ तपाईँ आफै हेर्नु के हेर्नु मैले हवा उताको उज्यालो देखेँ, उतातिरको अलिक मधुरो देख्यो होइन, त्यही त्यही मात्रै हो खै दिन त दुइटै। अरू केही छैन, कुट्ने कुट्ने कि केही हो होइन, यो धुलो लागेको हो, यो धुलो लागेको छैन, नयाँ त नयाँ भयो घन्टी, अलि स्क्रेच चाहिँ आउँदो रहेछ। यो अब फिट गर्नु स्क्रेचले काम गर्दो रहेछ उहाँसँगै हो दाजुभाइ। तपाईँहरू नेपाली आउँदैन? कहाँ सिक्नुभयो तपाईँले चाहिँ? यहीँ सिकेको, मजाले बोल्नुहुन्छ। बनाउनु चाहिँ बनाएको छैन यो कुन चाहिँले बनायो? होइन होइन राम्रै गरेको थियो होला नि, अब गयो नि अब के भन्नु होइन, त्यो मिसिनले सबै चेक गर्ने यो काम चाहिँ एकदम छिटो कि फटाफट। नेटमै हाल्ने, नेटमा हाम्रो पन्जाबी मिस्त्री हुनुहुन्छ, पन्जाबबाट आएको 40 वर्ष भइसकेर यहाँ बस्नु होला, 40 देखि नि बेसी भइसक्यो है, एकदम क्लियर। उहाँले चाहिँ वारेन्टी सँग दिनुहुँदो रहेछ होइन, यसो चिनो लगाएर 6 महिनासम्म यो सफा भइसक्यो है, फिट गर्नुभएको। अब अरू जो सबैको गर्नुहुन्छ नि होइन तपाईँ काम, जति गाडी हुन्छ सबैको यहीँ बनाउनु नि तुरन्त आएर खालि जाएँगे राखे ओ पम्पो वहीँ रखे भैया। हाँ एक लड़का आकर फोन करेंगे पैसा लेके तब दीजिएगा, हम बोलेंगे पैसे लेकर दिने। ए घुमाएर पनि हेर्नु पर्ने यसलाई होइन, लडी ल मजाले भन्नु पऱ्यो तपाईँले। यो चेक गर्ने मिसिन कति भन्नुभयो अङ्क? 15 लाख। आमा 15 लाखको हो, यो खतरा रहेछ मिसिन पनि है, डिजिटलवाला रहेछ। 90-80 लाखको हेरी हेरी छ होइन, विदेशको। यो के हो यो अहिले यो बोतलहरू, यो नम्बर सिस्टम छ होइन,
कति तेल राख्नु पर्यो अँ यसको कति तेल लाउने ए यसमा चाहिँ होला हैन तेल कति प्रेसमा गइराछ कति स्टोक छ सबै हुन्छ नि यो चाहिँ प्रेसर चेक गर्ने यसको हजुर ए सफा गर्ने ए घन्टामा चाहिँ टाइमिङ अनुसारले कति खाने होइन यो फिट भइसक्यो यो डिजेल कति खाने के गर्ने घन्टामा होइन एकदम उहाँले मिलाउनुको लागि यो युज हुँदैछ ट्र्याक्टरको इन्जिन यतिकै मात्रै घुम्छ र यो भनेपछि यो सफा हुँदैछ यहाँ झर्दैछ होइन यहाँ झर्दैछ यो तिनवटामा अनि दुई ठाउँ मात्रै झरेको छ तिनै ठाउँमा तपाईँ डिस्टर्ब त भएको छैन उमाले मिटर पनि चलेछ है आमा के हो ब्राङ्ग भनेर ए माथि प्रेसर गएको यो कति यसको ठुलोमा ठुलो पनि आँटै पुग्नु पऱ्यो भनेपछि यो जब यो चलाउँदा मात्रै यो घुम्ने हो स्पिड यो चाहिँ स्टार्ट हुँदाखेरि यो यतिको साउन यतिको तेल फ्याँक्ने यसले स्टार्ट हुँदाखेरि कति लेभल थियो स्लो के गर्नुपर्ने त्यसले खाने यतिको त खाइरहन्छ होइन स्पिड बढाउँदा बढी जाने हो कि जति स्पिडमा त्यति बढी जाने आठ लिटर आठ लिटर एक बिघा जोताइमा जोताइमा एक बिघामा आठ लिटर त्यहाँ त कति खाएन त यो स्पिड गएको ए यहाँ पनि भइसक्यो गाडी कसले चलाउँछ उहाँले चलाउनु तपाईँ आफै चलाउनुहुन्छ गाडी होइन अर्को भाइ चलाउँछ किन केही समस्या छ ल्याएर ए होइन उहाँले सम्झाउँदा हुन्छ उहाँले माथि सम्झाइहाल्नुहुन्छ नि के भन्नु पऱ्यो कोही बेला उता मेसिनलाई थाहै छ स्लोमा बढी भयो भने यसलाई ढिला काट्यो स्लो जति राख्दा हुन्छ बाइचान्स कोही बेला यसले के गर्नु पऱ्यो स्लो राख्दाखेरि नि बढी भयो भने स्लो ढिला काट्यो भने कम्ती हुन्छ तपाईँको हल्का अझै टान चाहियो भने यो न ढिला काट्ने
ए त बिहा गर्नु ढिलो गर्दा यो न ढिला काट्नु होइन हल्का टाइट काट्नु हाफ गुलो ए अलिक तान चाहियो भने भनेपछि यो नोट ढिलो गर्नु पर्यो भित्रको होइन नोट गरेर होइन यो खुल्ला गरेर ढिलो गरेर यसले अलिकति टाइट गर्नु पर्यो केही मात्र गर्नु पर्दैन बन्दैको अगाडि गएर कहिले कहिले जुरी पऱ्यो भने ए कहिले कहीँ उयो पऱ्यो भने स्लो जस्तै स्लो गाडी छ नि हाम्रो स्लो बढी भयो भने हल्का लुज गर्दा मिल्छ लुज गर्दा भने अलिक स्पिड चढ्ने कम हुन्छ स्पिड जान्छ कि कम हुन्छ स्लो कम हुन्छ होइन स्पिड भयो भने स्पिड कम गर्ने स्लोको स्पिड धेरै भयो भने काम गर्नको लागि तेलको लागि होइन गाडी स्लोमा हिँड्दैछ भने के अरे स्पिड कम गर्ने अरे स्पिड भयो भने धेरै स्पिड भयो भने कम गर्ने अरे यो अलिक घुमायो भने थोरै लुज गर्यो त्यसै भन्नु यही मात्रै अब यो दुइटा छ त नट यो दुइटा छ क्या भन्छ एकदम मिलाएर पठाउनु पऱ्यो होइन यतिको तेल गइराख्यो यो अब यो कति टाइम लाग्छ तपाईँको आधा घन्टा यो अहिले तपाईँ मिलाउने मात्रै आधा घन्टा मिलाइदिइसक्यो तपाईँले अब फेरि बिग्रियो अरे भने यहीँ आउनु पऱ्यो थाहा भइहाल्छ अब यो लाउनु भएको त्यहाँ त्यहाँ लाग्छ यो बोल्ट आएको थियो माथिबाट खै यो कहाँ लाउने यो बन्दुक जस्तो रहेछ यो कपडा त्यो माथि जाने कहाँ त्यो माथि यो त माथि लाग्छ माथि लाग्छ नि यो यो यस्तै ल्याएर आएको थियो यो बोरामा थियो कि म त यो कहाँ लाग्दो रहेछ भनेर नि छोडिन्छ है सामान फेरि तपाईँ यहाँ कहाँ फेरि दुई दिन लाग्छ यहाँ लिन आउन प्याक पनि गरिसक्यो ल अङ्कल तपाईँ नेपालीमै बोल्नुहुन्छ ल ठिक छ यतिखेर म इटारी 5 वर्ष होइन यो खेती खोला तपाईँको यो के भनेर चिनिन्छ बिके डिजेल सरदारजीको तपाईँले सरदार भनेर चिनिन्छ यहाँ सबैले अनि यो भिडियो म युट्युबमा हाल्दैछु के भन्न चाहनुहुन्छ सबैजनालाई यहाँ हाम्रो पहाडदेखि आउनुहुने ट्र्याक्टर बिग्रिने पम्पहरू बिग्रिने कति वर्ष हुनुभयो तपाईँले यो काम गर्न यो काम गर्दा तपाईँको 25, 20, 45, 47 हुनुभयो तपाईँ एक्सपिरियन्स धेरै हुनुहुन्छ है अहिले हामीले पनि बनाएर लाँदैछौँ होइन हुन्छ तपाईँ राम्रो होस् पार्टीले पठाउनुहोस् यहाँनिर कति बजी खोल्नुहुन्छ बिहान सात बजी बेलुका कति बजीसम्म ल ठिक छ तपाईँ एक्लै हुनुहुन्छ अहिले यतिखेर एक्लै गर्नुहुन्छ ल ठिक छ तपाईँको विश्वास हो यो भिडियो हेरेर आउनुहुने सम्पूर्ण मित्रहरूलाई वेलकम छ उहाँले पनि एकदमै राम्रोसँग काम गर्नुहुन्छ मिसिन धेरै जोडेर पर्दैन है अर्को भन्दा अहिलेसम्म कतिसम्म आइसक होला यस्तो गर्नेर साध्यै छैन खादबाडीबाट च्यानपुरबाट सबै ठाउँ आउँछ है तपाईँ धेरै ठाउँ घुम्नुभयो धेरै ठाउँ घुम्नु खादबाडी केराबाडी हजुर उताबाट केराबाडीबाट आउँछ हाम्रो ल ठिक छ अब हामी पनि आज आइपुग्यौँ हिँडैबाट आयौँ खुसी भएर ल ठिक छ तपाईँको वारेन्टी उहाँले वारेन्टी पनि होइन 6 महिनासम्म केही बिग्रियो अरे भने केही हुँदैन 6 महिनामा त केही हुँदैन भइहाल्यो भने उहाँले रिपेयरिङ गरिदिनु हुने हेरिदिनु हुने होइन अब बिग्रेको टुटेको चाहिँ अब लगाइदिनु पऱ्यो आफै सामान उहाँको मेकानिक खर्च उहाँको मेकाने अलिकति छुट हुन्छ उहाँले 6 महिनासम्म चाहिँ एकदमै हेरिदिनु हुने भन्ने छ हजुर ल ठिक छ अनि तपाईँ नेपाली बोल्नुहुन्छ फरेर कहाँ सिक्नुभयो यहीँ सिकेको है यही ग्यारेज गर्दा गर्दै 40 वर्षमा तपाईँ प्रफिटै हुनुभयो अहिले नेपाली उहाँ एकदमै मजाले बोल्नुहुन्छ है सबै आफ्नो आइए आफ्नो सेवामा हाजिर है 24 घन्टा काम भी एकदम अच्छा तरिकासँग गरिदिउँगा और वारन्टी भी दूंगा 6 महिनाका ग्यारेन्टी